मिस्टर प्रचण्डलाई जुनलाई टाढैबाट हेर प्रिय, नजिकबाट हेर्यो भने दाग धब्बा देखिन सक्छ। अलिक दिन चुरी फुरी गरे, घर पनि बनाएछन् चितौँ, एक कठा जग्गा थियो, सात आठ कति कठा बनाएको, बाबाट पाएको एक कठा जग्गा थियो, घर भेटिका घरमा बस्ने, पूजाआजा गरेर बाजा बजाएर घर सरे। पछि त घर सर छोडेर घर रित्दै छ, खोइ त प्रचण्ड भन्दा कुद्दै थिए आफू खैरिणीबाट मास्टर। एउटा सिट छ एमालेको सरकार ढाले भनेर बुरुक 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 उफ्रिहाल्छ। संसदमा आइपुगेपछि त कान्छी भाउजू त अर्कैतिर, हामीलाई कानुन मात्रै आउने होइन, कम्पु कराते पनि आउँछ, एक्सरेले नदेख्ने चित्त मैले देखाएको छु, यस कारणले उस कारणले यसो भए उसो भए तर किन बट इफ आदि इत्यादि कमा फुलिस्ट यस्तो उस्तो भन्ने। अहिले यो काङ्ग्रेसलाई काँधमा बोकेर खुइ खुइ गर्दै गोर्खा लागेका छन् नि, त्यो उकालो लागेका होइन, किनभने प्रधानमन्त्री बनाइदिउँला भनेको छ काङ्ग्रेसले, बनाइदिन्छ काङ्ग्रेसले यिनलाई प्रधानमन्त्री। चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यो, कोही त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि, घर घरमा हवाई जहाज ल्याउँछु भन्थ्यो, कोही त हवाई जहाज, घर घरमा पानी जहाज ल्याउँछु भन्थ्यो कठै गरी, हेर त घट्याएको देउसीमा एमालेलाई भनेको थियो, कहाँ भन्यो एमाले घर घरमा ल्याउँछु, खोलामा पो भनेको थियो, रेल चलाउने बाटामा लिकमा चल्छ नि रेल, घर घरमा रेल। एकपल्ट म प्रधानमन्त्री निवासको मेरो कोठाबाट बाहिर निस्किँदै थिएँ, अलिकति छेउपट्टिबाट गएछु, त्यो भेनिस्ट्रा माथि त गलैँचा ओछ्याएको थियो, भेनिस्ट्रा कुहेको रहेछ, त्यो ठाउँमा खुट्टो पर्दा खुट्टो त तल, प्रधानमन्त्री निवासको तलमा फ्लोरमा हिँड्दाखेरि खुट्टो छिर्यो। त्यस स्थितिबाट अहिले भूकम्प प्रतिरोधी घर बनाएको छ, अहिले बनाएका सबै संरचनाहरू भूकम्प प्रतिरोधी छन्। मैले भनिरहनु पर्दैन, नेपाललाई नयाँ युगमा प्रवेश गराउने त्विन युगको अन्त्य गरेर पुल युगको सुरुवात, पुल युगको सुरुवात त होइन तर के भने पुल बाहेकहरू झोल यो त्विन चाहिँ नहुने, त्विन युगको अन्त्य हामीले गर्थ्यौँ। 450 बढी त्यसका लागि झोलुङ्गे पुलहरू निर्माण भए, जहाँ 150 बढी त त्विन विस्थापन भएका छन्। सडक पुलहरू हजारौँको संख्यामा भए, हामीले दिनमा 5 किलोमिटरभन्दा बढी 5.7 किलोमिटरका दरले प्रतिदिन बाटो बनायौँ, पक्की सडक 2 लेन 4 लेन 6 लेन, हामी गोरेटो घोडेटोका कुरा गरिराखेका छैनौँ, पक्की बाटो दिनमा हामीले 12 दरले भवनहरू निर्माण गर्यौँ दैनिक, र हरेक यस्तो कृति मान्ने 20 अरूले गर्न नसकेका काम 30 अरूले गर्न नसकेका काम 47 यता यो 3 जुन काम भयो हुलाकी राजमार्ग आखिर 2-3 लगभग सकिँदो रहेछ त, हामीले 5-6 लगभग सिद्ध्यायौँ, केही यो राष्ट्रिय निकुञ्जहरूमा परेका ठाउँहरू र केही पुल ठेकदारले अलिक समयमा पुरा गर्न नसकेका अवस्था जस्ता कारणहरूले केही केही ठाउँमा पुरा नभएको होला, नत्र हुलाकी राजमार्ग पुरा भएको छ। पछिल्लोपल्ट प्रधानमन्त्री भएपछि मदन भण्डारी राजमार्ग मेचीदेखि महाकालीसम्मको राजमार्ग त्यो यसबिचमा लगभग तयारी हालतमा पुगेको छ, 2 बन्द रहेछ। पहिले पूर्व पश्चिम राजमार्ग बनाउन 24 सुरु गरेर 62 कम्प्लिट भएको थियो, तर हामीले 2 75 सुरु गरेर 77 लगभग सिद्ध्यायौँ, त्यति रफ्तारमा कामहरू सुरु रहेछ। हामीले स्पेसमा भूपग्रह पृथ्वीको अर्बिट छेडेर हामीले अन्तरिक्षमा सानो भए पनि उपग्रह पठाउन सक्यौँ,
हामीले स्पेसमा हाम्रो उपग्रह पठाएपछि राख्ने ठाउँ कहाँ हो? त्यो अन्तर्राष्ट्रिय स्पेस सेन्टर, स्पेस काउन्सिल, त्योसँग कुराकानी गरेर अरूले प्रयोग गर्न थालिसकेको हाम्रो स्पेस हामीले फिर्ता लियौँ। देशलाई हामीले सुरुङ मार्गमा प्रवेश गरायौँ। देशलाई पुनः एकपल्ट थियो काठ बोक्ने रेल अङ्ग्रेजका पालामा, त्यो सिद्ध्याइसकेका थियो, अरूले सिद्ध्याउँदा रहेछ। उद्योग धन्दा 38 भन्दा बढी उद्योग धन्दा बेचेर खाइदिए। बाँसबारी छाला जुत्ता कारखाना खोइ, गोरखकाली टायर खोइ, हरिसिद्धि कारखाना खोइ, बिरकुटी कागज कारखाना खोइ, उसको हिटौडाको कपडा उद्योग खोइ, यस्ता अनेक उद्योगहरू बेचेर खाए। नयाँ केही भएन। नेकपा एमाले 7 प्रदेशमा 8 विशाल औद्योगिक क्षेत्रहरू स्थापना गरेर औद्योगिकरणतर्फ अगाडि लग्यो, कृषिको आधुनिकीकरणतर्फ अगाडि बढायो। 396 अस्पताल एकै दिन शिलान्यास गरियो, एकैचोटि निर्माण कार्य सुरु, एकैचोटि बजेट एलोकेट, एकैचोटि त्यसको तयारी गर्न लागि लगाइयो र योजनामा पारियो। यस्ता कति हो कति काम विज्ञान प्रविधिको क्षेत्रमा हामीले 4G आइटीको क्षेत्रमा 4G सेवा सुरु गऱ्यौँ, अप्टिकल फाइबर बिछ्याउने काम सुरु गऱ्यौँ, तारहरूलाई अन्डरग्राउन्ड चलाउने भनेर त्यसका निम्ति अन्डरग्राउन्ड तार बिछ्याउने कामका लागि पाइप राख्न सुरु गऱ्यौँ। बहुतै जोड लगाएर कहानी मात्रै बनिसकेको मेलम्चीको पानी काठमाडौँमा खसाल्यौँ, झन्डै झन्डै कहानी मात्रै हुन लागेको अप्पर तामाकोशीबाट विद्युत उत्पादन गर्यो, ट्रान्समिसन लाइन ढल्केबर ट्रान्समिसन लाइन लगायत अरू सब स्टेसनहरू, अहिलेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजीको घरै छेउमा लगेर ट्रान्समिसन लाइन राखेर बिजुली झलमल पार्यौँ। अनि उहाँहरूलाई पिर पर्छ, शेरबहादुरजीले भन्नुहुन्छ ट्रान्समिसन लाइन बनाएर त्यहाँबाट वितरण गरेपछि उहाँले जवाबमा एउटा कुरा भन्नुभयो, उखान टुक्काले देश भन्दैन भन्नु। धन्य हो शेरबहादुरजी, ट्रान्समिसन लाइनलाई उखान टुक्का देख्नुहुन्छ, हाइवेलाई उखान टुक्का देख्नुहुन्छ। उहाँ जनकपुरमा रेल आयो, 200-500 भाडा लाग्थ्यो, 35 टिकटमा हामी एकैछिनमा जनकपुर पुग्छौँ भनेर त्यहाँका जनता र जनप्रतिनिधिहरू भनिराखेका छन्। यी कामहरू हामीले गर्यौँ। सुरुङ युगमा नेपाललाई प्रवेश गरायौँ। उता 900 साइडबाट पनि अहिले 300-400 बढी खनिसकेका छ, यताबाट धेरै मिटर खनिसकेका छ, अब जोडिने स्थितिमा पुग्न लागेका छ, केही मिटर बाँकी होला। अब टनेलबाट एकैचोटि पहाडका अनेक घुम्नभन्दा टनेलबाट एकैचोटि निस्किन्छ र हामी सिधा सजिलोसँग खानीखोला पुग्न सक्छौँ, 900 पुग्न सक्छौँ। यस्ता कति हो कति काम गऱ्यौँ हामीले। रेलको विरोध गर्नेहरू, विरोध गरेका मान्छेहरू, परराष्ट्र मन्त्री अस्ति चाइना जानुभयो, रसुवा काठमाडौँ रेलको अब डिटेल सर्वे गर्नु पर्यो भनेर एग्रिमेन्ट गरेर रेल काठमाडौँ लाने हामीले जुन योजना अगाडि सारेका थियौँ त्यसमा सही गरेर आउनु चाहिँ रहेछ, हामीलाई पछ्याउनु। रेलको कुरा गर्दा मजाक उडाउनेहरू, मजाक उडाउनेहरू एउटा आफ्नो घोषणापत्रमा रेलको थुतुनु नदेखाइकन बेच्न नसक्ने, घोषणापत्र बेच्न रेल देखाउनु पर्यो, रेल छाप्नु पर्यो भनेर। अनि जनकपुर जाँदा त रेल नचढेर धरै छैन, अहिले त त्यो एमाले सरकारको पालामा लिक बनाइयो, रेल किनियो, ल्याइयो, चलाइयो, त्यो रेल एकपल्ट चढ्न लैजाउन भनेर घर घरमा दबाब दिन थालेका छन्। खास गरी काङ्ग्रेस र माओवादीका त घर परिवारले हुर्क पारेका छन् उनीहरूलाई, म चुनावतिर लाउँ कि तिमीलाई रेल चढाउन लैजाउँ भन्ने अवस्था।
मान्छेलाई रेल हेर्ने त्यति इच्छा, चढ्ने त्यति इच्छा भइसक्यो। म आफै पनि गएर चढेँ, कति छिटै सुलुक्क पुर्यायो रेल। म निकै लामो बाटो हिँड्नु थियो, त्यहाँ छोटो समयमा 35 रुपियाँको टिकटमा, अझ 35 पनि लागेन कि हाम्रो अलिक जनकपुरबाट, त्यति नै लाग्यो होला। हामीले 146 टिकट काटेर रेलमा चढेका थियौँ। यस्ता अनेक कामहरू, युग परिवर्तन गर्ने कामहरू, पूर्व पश्चिम रेलको काम धेरै अगाडि बढिसकेका छ। पूर्व पश्चिम राजमार्ग, पुरानो राजमार्ग विस्तार गर्ने काम भएको छ। मध्य पहाडी राजमार्ग लगभग तयार भएको छ। पहिले गीत सुन्थ्यौँ हामी, मोटर चढी रारा घुम्न कहिले जाने हो भनेर, त्यो सपना थियो मान्छेहरूको, कविहरूको कविताको विषय थियो, गायक गायिकाहरूको गीतको विषय थियो, त्यो आम जनताको पर्यटकीय भावहरूको प्रकृति प्रेमीहरूको सपना थियो त्यो। अब रारा जानका लागि सपना भएको छैन, त्यसलाई हामीले विपनामा साकार पारेका छौँ। एउटा सिमीको ढुङ्लाको सदरमुकाम केही चट्टानी पहाडको कारणले 2 किलोमिटर जति छेड्न बाँकी छ, अरू सबै बनिसकेका छ। सबै 77 जिल्ला सदरमुकामहरू बाटाको रोडको नेटवर्कमा सञ्जालमा समेटिएका छन् र अब छिट्टै समेटिनेछ। यी सबै काम हामीले गऱ्यौँ, त्यो कुरा हाम्रो घोषणापत्रले ल्याएको छ। त्यसकारण अब साथीहरूले के बोल्ने होला भन्ने कुराको समस्या छैन, घोषणापत्र हेऱ्यौँ, हेर्नुहोस् के गऱ्यौँ हामीले भन्ने कुरा सर्वभन्दै हुन्छ। के गर्छौँ हामी, 247 कति हामीले राखेका छौँ प्राथमिकता, 247 प्राथमिकताहरू छन् र 30 क्षेत्रमा, विभिन्न क्षेत्र गरेर 30 क्षेत्रमा हामीले महत्त्वका साथ काम गर्ने र 20 कुराको ग्यारेन्टी। अहिले म तपाईँहरूसँग धेरै समय लिन चाहन्न, 20 ग्यारेन्टी। मैले साथीहरूले हेर्नुभयो होला टेलिभिजनमा अवश्य, 20 ग्यारेन्टी के हो, ग्यारेन्टी भनेको के हो र ग्यारेन्टी किन, त्यसको मैले हिजो टेलिभिजनको प्रत्यक्ष संवाद बहस कार्यक्रम लाइभ डिबेट त्यसमा मैले व्याख्या गरेको थिएँ। के हो ग्यारेन्टी भनेको, किन ग्यारेन्टी, ग्यारेन्टी भन्ने शब्द हामीले किन प्रयोग गर्यौँ। चुनाव अगाडि आम रूपमा जे पनि कबुल गरिदिने, चुनावपछि अर्को चुनावमा जाँदा कम्पेरिटिभली के गऱ्यौँ त हामीले भन्न नसक्ने, अनि एउटा गाली पुराण लेखेर चुनावमा जाने, हाम्रो दस्तावेज, हाम्रो घोषणापत्र, त्यसमा के गऱ्यौँ भन्ने झलक छ, हाम्रा नीतिहरू के हुन्, हाम्रो भिजन के हो, हाम्रा नीति के हुन्, हाम्रा कार्यक्रम कस्ता छन्, कसरी कस्ता योजनाका साथ ती कार्यक्रम हामी गर्छौँ, सबै सामाजिक जीवनका सम्पूर्ण क्षेत्रहरू, शिक्षा स्वास्थ्यदेखि लिएर पूर्वाधारका क्षेत्रहरू र विकासका क्षेत्रहरू, यी सबै कुराहरू ध्यान हाम्रो पार्टीको पुगेको छ भन्ने कुरा देखाउँछ र हामीले 20 ग्यारेन्टी बनाएका छौँ। त्यहाँ बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म जीवन चक्रमा आइपर्ने सम्पूर्ण कुराहरू एक ढङ्गले ग्यारेन्टीभित्र परेका छन् र संविधानले मूलत मौलिक हकको धाराहरूभित्र राखिएका मौलिक हकका प्रावधानहरूलाई हामीले ग्यारेन्टीमा राखेका छौँ। तसर्थ हाम्रो साथीहरूले ग्यारेन्टी लिएर जान सक्नुहुन्छ र यस क्षेत्रमा यी ग्यारेन्टीहरू पुरा गर्ने पिलरको रूपमा किरण पौडेल पार्टी प्रतिनिधिको रूपमा सोचिकन विचारिकन
जवान तेज तरार विद्वान बुद्धिजीवी आधुनिक विज्ञान प्रविधिसँग अत्यन्त परिचित सक्षम 20 घंटा काम गर्दा नथाक्ने युवा तर अनुभवी युवा तर गन्तव्य बुझेका युवा तर बाटोमा स्पष्ट भएका कता जाउँ कता जाउँ कता जाउँ कता जाउँ होइन के हो कसो हो भन्ने होइन यो कुनै भुइँफुट्टा पार्टी होइन र हाम्रा क्यान्डिडेटहरू भुइँफुट्टा होइन हाम्रा क्यान्डिडेट भिजन भएका छन् इतिहास भएका छन् क्षमता भएका छन् अनुभव भएका छन् त्यसको सम्मिश्रण छ म काठमाडौँ क्षेत्र नम्बर 1 का साथीहरूलाई आग्रह गर्न चाहन्छु यहाँका कमरेडहरूले यस्तो पनि उम्मेदवार लिएर हिँड्नु पर्यो के बोकेर ल्याएको भन्दा जवाब दिने ठाउँ छैन भन्ने अवस्था होइन एकजना कविले लेखेका थिए जुनलाई टाढैबाट हेर प्रिय नजिकबाट हेऱ्यो भने दाग धब्बा देखिन सक्छ भनेर म साथीहरूलाई चुनौती दिएर भन्न चाहन्छु किरणलाई नजिकैबाट हेरेर साथी हो दाग धब्बा देखियो भने हामी जिम्मा दाग धब्बा देखिँदैन भ्रष्ट होइन भ्रष्टाचार गर्दैन त्यो प्रतिबद्धताका साथ देश बनाउने कमिटमेन्टका साथ देश बनाउने काममा सम्पूर्ण रूपमा लाग्ने प्रतिबद्धताका साथ एउटा देशभक्त स्वार्थका लागि विदेशीका अगाडि घुँडा टेक्ने होइन बोल्न नसक्ने निम्सरो निरीह त्यस्तो होइन बोलीमा दम नभएको निष्प्राण बोली बोल्ने होइन लेखाइमा दम नभएको अक्षर मात्रै थुपार्ने मान्छे होइन वाणी वाणीमा शत्रुका लागि बाण र देश र जनताका लागि त्राण हुने खालका शब्दहरूको चयन र प्रयोग गर्न सक्छ त्यस्तो व्यक्ति जोसँग तपाईँहरू अर्को चुनावमा आउँदा अहिले गरिएका प्रतिबद्धताहरूको हिसाब किताब खोज्न सक्नुहुन्छ त्यसको जिम्मा मेरो त्यसकारण अहिले नेकपा एमाले यस देशका लागि यो देशको सार्वभौम सत्ताको रक्षाका लागि यस देशको स्वाधीनताको रक्षाका लागि यस देशलाई शान्ति सुव्यवस्था स्थिरता स्थायित्व दिनका लागि यहाँ अनेक प्रकारका च्याखेहरूले एउटा सिट छ एमालेको सरकार ढाले भनेर बुरुक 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 उफ्रिहाल्छ एउटा मोहन विक्रमजीको पार्टी छ हामीले भोट खसाइदिएर कान्छी बाबुजूलाई ल्याइदिउँ भरे त हाम्रै टाउकामा भस्मासुर गरेर हामीले भोट खसाएर ल्यायौँ संसदमा आइपुगेपछि त कान्छी बाबुजू त अर्कैतिर यस्ता च्याखेहरूले गम्भीर अपराध गर्ने स्थिति कुनै पार्टीको सुदृढ राष्ट्रिय राजनीतिक शक्ति निर्माण गर्न सकिएन भने च्याखेहरूले सधैँ खेलिरहन्छ अस्ति तपाईँले एकजना नेताले बोलेको सुन्नुभयो होला हाम्रो पार्टी तेस्रो हुन्छ तर हामी एकदमै महत्त्वपूर्ण भूमिकामा हुनेछौँ भने त्यो भनेको हामी च्याखे हुन्छौँ यता सरे यता गर्ने बिचमा उभिने अनि डाक बडाबड गर्ने कसले बढिदिन्छ भनेर डाक बडाबड यी बिकाउ मालहरू यस्ता बिकाउ मालहरूको बिकाउपनको अन्त्य गर्ने र राजनीति गर्न सिकाउने के हो भने एउटा सुदृढ राष्ट्रिय शक्तिको निर्माण आज यो जोडजाप स्वार्थहरूको गठजोड स्वार्थहरूको गठबन्धन होइन देश र जनताप्रति विकासप्रति शान्ति सुव्यवस्था भ्रष्टाचार विरोध सुशासनप्रति प्रतिबद्ध र विकासका निम्ति क्रियाशील
त्यस्तो सुदृढ राजनीतिक पार्टी चाहियो। त्यो पार्टी कसरी निर्माण हुन्छ भन्दा, जति देशभरि पार्टी व्याप्त भए पनि मैले भनेको छु, नेपाली जहाँ नेपाली त्यहाँ एमाले, नेपाल भित्र मात्रै होइन विश्वमा जहाँ नेपाली पुग्छ त्यहाँ एमाले पुग्छ, जहाँ नेपाली त्यहाँ एमाले। तर जहाँ नेपाली त्यहाँ एमाले भए पनि भोट खसाउने बेलामा चाहिँ कम्ती खसाइदियो, र कम्ती खस्यो भने त यिनै च्याखेहरूले फेरि मोलतोल गर्छन्, फेरि सौदाबाजी गर्छन्, फेरि विदेशीका लागि कम्फर्टेबल सरकार बनाइदिन हार गुहार गर्छन्, देशको अस्मितासँग गौरवसँग खेलवाड गर्छन्। ज्यान दिएर बचाएको स्वाधीनता त्यसमाथि खेलवाड गर्छन्, हाम्रो भौगोलिक अखण्डता माथि खेलवाड गर्छन्, र हाम्रो गुमेको भूभाग सामेल गरेर नक्सा छाप्ने, संविधानको अङ्ग बनाउने र त्यो भूभाग फिर्ता ल्याउनका लागि गरिने पत्राचार र संवादहरूलाई कूटनीतिक सम्बन्धको अपरिपक्वता र कमजोरी गरेको भन्ने व्याख्याहरू गर्छन्। उनीहरूलाई सजिलो छ, तपाईँको नाचको ताल मिलेन नि भन्यो भने व्याख्यात्मक घोषणा भनिदिए हुन्छ, उनीहरूले त व्याख्यात्मक घोषणा भनिदिन्छ। सम्झौता एकातिर छ, अर्को भाषण गर्यो अनि यो चाहिँ व्याख्यात्मक घोषणा हो, अनि तिम्रो व्याख्यात्मक घरको घोषणाले के हुन्छ सन्धिमा अर्कै कुरा भएपछि। त्यस कारण सन्धि सम्झौता बैठक गर्ने अनि व्याख्यात्मक घोषणाका नाउँमा नेपाली जनताका आँखामा छारो हाल्ने, सडक भत्काउन जाने, सडकका पोल भत्काउन जाने, सडकको पिच उक्काउन जाने, प्रहरी देख्ने बित्तिकै हमला गर्न जाने, अरू पार्टीहरू देख्ने बित्तिकै हमला गर्न जाने, लाज नमानिकन फेरि अघिल्लो लाइनमा बसेर हुन्छ हुन्छ भनेर पास गर्ने, योभन्दा तमासा के हुन्छ। यस्ता कुराहरूलाई रोक्नका लागि सुदृढ, देशभक्त, लोकतान्त्रिक, परिवर्तनकामी, समाजवाद उन्मुख अर्थात् समृद्ध नेपाल, सुखी नेपाली बनाउने सङ्कल्प बोकेको, राष्ट्रिय आकाङ्क्षालाई आफ्नो गन्तव्य बनाएको नेकपा एमाले जस्तो पार्टी सुदृढ राष्ट्रिय शक्तिको रूपमा, एकल शक्तिको रूपमा आउन जरुरी छ। त्यसै कारण मैले धेरै ठाउँमा भन्ने गरेको छु, मङ्सिर चार एउटा अवसर हो, यो अवसर गुमाउनु हुँदैन, र काठमाडौँ क्षेत्र नम्बर एक सचेत बौद्धिक बुद्धिजीवीहरू बसोबास गरिएको प्रशासक र पूर्व प्रशासकहरू, अहिलेका पनि जानकार बुद्धिजीवीहरू बसेको भनेर मानिएको यस्तो ठाउँ, यसै ठाउँका मान्छेले राजनीतिलाई देश बनाउने कुरालाई ठट्टाको विषय ठान्ने, अनि जति वर्ष छाने पनि केही पनि नगर्नेलाई फेरि छान्ने, केही नगर्ने सिनको भाँच नसक्ने, एकपल्ट छान्यो के गर्यो केही गर्नु, फेरि अर्को चुनावमा देखा पर्छ, म त यहाँहरूसँग आएँ नि भन्दै कतै जोजोलप्पा भन्छ, कतै फ्याफुल्ला भन्छ, कतै जय नेपाल भन्छ, कतै नमस्ते भन्छ, जनता अल्मल्याउँदै ढाँट्दै आउँछ, फेरि अर्को चुनावमा विचार छैन, त्यस्तो होइन। किरण पौडेल यस क्षेत्रमा बस्ने, यस क्षेत्रको विकासमा लाग्ने, यस क्षेत्रका जनतासँग घुलमिल भएर यस क्षेत्रका जनताका सुख दुःखमा साथ दिने गरी उम्मेदवार बन्नुभएको छ, उम्मेदवार बनाइयो। त्यसै गरेर हाम्रा प्रदेशका उम्मेदवारहरू, प्रादेशिक सरकार, हामीले केन्द्रमा मात्रै सरकार बनाउने होइन, प्रादेशिक सरकार पनि बनाउँछौँ, र प्रादेशिक सरकार मार्फत यहाँको विकासको अभियान, यो हाम्रो प्रणाली अहिले कस्तो छ भने थ्री व्हिलर जस्तो, एउटा व्हील अगाडिपट्टि हुन्छ, दुईवटा व्हील पछाडिपट्टि हुन्छ, प्रदेश सदस्यहरू प्रदेश सभाको व्हील पछाडिपट्टि र अगाडिपट्टि प्रतिनिधि सभा सदस्यको,
यो थ्री व्हीलर जस्तो छ। यसमा किरण पौडेल सँगसँगै काम गर्ने रामप्रसाद जी, गणेश प्रसाद जी, उहाँहरू मैले भनिरहनु पर्छ जस्तो लाग्दैन, तपाईँहरूले यसै ठाउँमा बसेर यस ठाउँमा उहाँहरूको कार्य क्षमता देख्नुभएको छ, उहाँहरूको कार्यशैली देख्नुभएको छ, सबै कुरा देख्नुभएको छ, मैले धेरै केही भन्नु पर्दैन। त्यसकारण म के विश्वास गर्छु भने यसपल्ट नेकपा एमाले बाहेक अर्को त्यस्तो राष्ट्रिय शक्ति हुन सक्दैन। त्यो राष्ट्रिय शक्ति निर्माण गर्न जरुरी छ, देशका लागि एकदमै जरुरी छ। अहिले राष्ट्रिय शक्तिको रूपमा एमालेलाई स्थापित गरिएन भने, एमालेको एकल बहुमत आएन भने देश दुर्भाग्यमा जानेछ, दुर्भाग्य भोग्नुपर्छ। फेरि कथम कदाचित यिनै मान्छेहरू, यिनीहरू अहिले जनताले छानेका होइनन्, संसदले छानेका होइन, यी परमादेश लिएर जाली कृत्य ढङ्गले मुद्दामा त मुद्दा त सबभन्दा बढी जाली कृत्यले जित्छ, यी त जाली कृत्य हो। सरकार बनाउने कुरो, संसदको कुरो अदालतमा लगेर मुद्दा जितेर ल्याए भनेर प्रधानमन्त्री अदालतले हटाउँछ, संसदको के काम? प्रधानमन्त्री अदालतले नियुक्त गर्छ, चुनावको के काम? संसदको के काम? नेपालको अदालत, नेपालको अदालत हालत देख्दाखेरि अचम्म लाग्छ। त्यो काम, यस्तो काम गरेछ अदालतले, त्यस दिनदेखि अदालत बेहाल अवस्थामा छ। अदालतमा कानुनविदहरू, अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूको बहस, तमासा, हामीलाई कानुन मात्रै आउने होइन, कम्पु करान्ते पनि आउँछ भनेर सर्वोच्चको प्राङ्गणमा उहाँहरूले कता कता कम्पु करान्तेको पनि डेमोन्स्ट्रेसन गर्नु, हडताल गर्नुभयो, लडाइँ लफडा गर्नुभयो। न्यायाधीशलाई वकिलहरूले, वकिलका सङ्गठनले न्यायाधीशलाई न्यायालयमा छिर्न नदिनेसम्मको कस्तो कानुनी, कस्तो सभ्य, कस्तो क्रियाकलाप होला? वकिलले न्यायाधीशलाई अदालतमा, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशलाई पर्सन नदिने, तर्कले होइन, पाखुराको घर, अदालतमा तर्क चलेन, संविधान चलेन, कानुन चलेन, पाखुरा चले, न्यायाधीशहरू हडतालमा उत्रिने, के भएको थियो? प्रधान न्यायाधीशज्यूको बयानले नै आफै, उहाँको वक्तव्यले नै आफै देखाउँछ। अब यस स्थितिबाट मुक्त गर्नका निम्ति नेकपा एमाले जस्तो पार्टी, सुदृढ पार्टी, यो पार्टीको आवश्यक छ, बहुमत सहितको यो पार्टीको आवश्यकता छ। यस कामका लागि हाम्रो कोही पनि कमरेडहरूले यति बेला कहीँ कतै चित्त दुख्यो भन्ने चित्त दुख्या होला, मलाई थाहा छ। फेरि हरेक साथीहरूको कहाँ कहाँ चित्त दुख्या छ मलाई थाहा छ, एक्सरेले नदेख्ने चित्त मैले देखेको छु, एक्सरे गरेर भने चित्त देख्दैन, एक्सरेले कहिले चित्त निकाल्दैन, तर मैले चित्त देखेको छु कसको कहाँ दुख्या छ। नारायणजीको चित्त कहाँ दुख्या छ, रामजीको चित्त कता दुख्या छ, श्यामजीको चित्त कता दुख्या छ, शङ्करजीको कता दुख्या छ, सबै चित्त कहाँ कहाँ दुख्या छ मैले देखाएको छु। तर त्यसको उपचार समयक्रममा खोजौँला, यति बेला चित्त सुमसुम्याएर बस्ने होइन। नेकपा एमालेको देश बनाउने अभियानलाई सफल पार्न हरेक साथीहरू अगाडि बढ्नुपर्छ, सक्रिय भए। यति बेला देश विरोधी तत्त्वहरू सक्रिय छन्, यहाँ देशमा स्थिरता स्थायित्व हुन नदिने, देशलाई बर्बाद पार्ने, आफत परिवार आफन्त को सेवा गर्ने, देश जहाँसुकै जाओस् भन्ने तत्त्वहरू छ। यस्तो ठाउँमा नेकपा एमालेका साथीहरूले यस कारणले, उस कारणले, यसो भए उसो भए, तर किन, बट, इफ आदि इत्यादि, कमा फुलस्टप, यस्तो उस्तो भन्ने, यो विश्राम अर्धविश्राम यस्तो भन्ने कुनै पनि काम गर्नु हुँदैन। यति बेला हामी एउटा शान्तिपूर्ण महासङ्ग्रामका
सिपाहीहरू। त्यसकारण यो शान्तिपूर्ण महासंग्राम, राष्ट्रले हार्ने कि जित्ने भन्ने महासंग्राम, यस महासंग्रामलाई एउटा अवसरको रूपमा हामीले लिनुपर्दछ र प्रतिक्रियावादी शक्तिहरूलाई, प्रतिगामीहरूलाई पराजित गरेर, लाज छैन तिनीहरूलाई, प्रतिगामीहरू उल्टै हामीलाई प्रतिगामी भनेर त्यो भाष्य स्थापित गर्न चाहन्छ। अचम्म छ। चोरले कस्तो गर्छ, यता चोर नबराउने के खर्छ त्यहाँ भन्छ, उता अर्को चोरले केही खसाए जस्तो ट्याङ्ग्राङ्ग पार्छ, के खर्छ त्यहाँ भन्छ, उसले उता हेरे बेला यता खल्दिन्छ है। यिनीहरू त्यस्तै हो, हामीलाई प्रतिगामी भन्ने, प्रतिगमन देखी देखी गर्ने। अहिलेको सरकार प्रतिगमनको उपज हो, असंवैधानिक हो, गैर संसदीय हो। यो कुनै हिसाबले पनि यो सरकार संसदबाट बनेकै होइन, संसदको अङ्कगणितलाई संसदमा प्रयोग गर्न नसकेर नकली कागजहरू पेश गरेर। म अहिले पनि भन्न चाहन्छु, अझै मौका छ भनेदेखि सर्वोच्च अदालतमा कागज सागज केही फेरफार गर्न सकिन्छ भने, तर सर्वोच्च अदालतमा लाग्दै नलाग्ने गरीका चिरकट्टा टिपेक्स लगाएका, हेरफेर गरेका, फोटोकपीको फोटोकपी गरेका, कुन हो कुन समयका, मिति नभएका, सातजनाको सही छ दुईजनाको सही काटेर फोटोकपीको फोटोकपी मधुरो अक्षरमा नम्बर नमिलेका त्यस्ताहरू लाँदा पनि अदालतले त के गर्छ भने, एउटा कुरा यो श्रेष्ठता मिलेन भनेर बदर गर्छ नि। तर यहाँ त श्रेष्ठता श्रेष्ठताको कुरो छैन, एमालेका विरुद्ध भएपछि मिल्छ, जे गरे पनि मिल्छ, मजाले मिल्छ। संसद नभएका बेला जनता नागरिकताको समस्याबाट पीडित भएको छ भने त्यो समस्याको समाधान गरौँ भनेर हामी भन्छौँ, त्यति बेला संसद चलेको आरोप आउँछ। राति 12 बजेसम्म संसद चलेर त्यही अध्यादेश ल्याउनका लागि 12 बजे संसद भङ्ग गरेर बिहानै अध्यादेश ल्याउँदा संसद छलेको हुँदैन, संविधान विपरीत हुँदैन, गैर कानुनी हुँदैन। तर एमाले जति राम्रो काम गरे पनि त्यो एकजना श्रीमान न्यायाधीश जो अमेरिकाबाट इमेल लेख्नुहुन्छ, हामीले एमालेलाई सही बाटोबाट, संवैधानिक बाटोबाट हटाउन सक्दैनथ्यौँ, त्यसकारण असंवैधानिक बाटोबाट हटाउनु पर्यो। यो उपलब्धि हामीले यत्रो रिक्स मोलेर असंवैधानिक तरिकाले एमाले सरकार हटाएका छौँ र यो गठबन्धनको जोडजामवाला सेटिङवाला सरकार गठन गरिदिएका छौँ, यो उपलब्धिलाई कुनै हालतमा म यहाँ अमेरिका छु साथीहरूले जोगाउनु होला भनेर इमेल पठाउनुहुन्छ। इमेल पढिन्छ, पढ्दा पढ्दै छोप छोप भन्ने एउटा कथा छ, त्यस्तै पढ्दा पढ्दै रोक रोक भएन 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 भनेर आफै बाँडेको कपीहरू खोस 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 भएको सबै हात हातबाट खोसेर ल्याएर गुप्छु। यो स्थितिको अन्त्य गर्न नेकपा एमालेको सुदृढ सरकार चाहिन्छ र म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो सुदृढ सरकार निर्माण गर्न साथीहरू, धनुको ताँदोबाट छुटेका बाणहरू जस्तै सनसनाएर अगाडि बढ्नुपर्दछ। जनतामा कन्फ्युजन छ भने त्यस कन्फ्युजनलाई तोड्न पर्दछ। यति कार्यकर्ताहरू लाग्नुभयो भने मलाई त के अनुभव छ भने, 52 वर्ष अगाडि मैले एउटा नयाँ आन्दोलनको सुरुवात गर्दा हामीसँग 2-4 जना पनि थिएन, 1-2 जनाबाट हामीले सुरु गऱ्यौँ, तेस्रो बनायौँ, चौथो बनायौँ, 5 बनायौँ, 6 बनायौँ, 7 बनायौँ गर्दै आज नेकपा एमाले, मैले भन्ने गरेको छु, जहाँ नेपाली त्यहाँ एमाले, यसरी पुगेको छ। र सबभन्दा ठुलो मजबुत पार्टी देशको बनेको छ, तर देशको सबभन्दा ठुलो मात्रै भएर भएन, सबभन्दा ठुलो भएर के गर्ने, बहुमत पुगेन भने अरूले मिलेर, हामीले माओवादीलाई मिलाएर, प्रचण्डलाई मिलाएर बहुमत पुर्यायौँ, तर प्रचण्ड स्वार्थ भए तिनको दिमाग फत्किरहन्छ,
बोल के ना बुलक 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 घर से ज्वालामुखी फतक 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 तीन गुटी बात छटपट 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 उनले आफ्नो स्वार्थ बाहेक अरू हेर्दै हेर्दै अहिले अहिले यो काङ्ग्रेसलाई काँधमा बोकेर खुइ खुइ गर्दै गोर्खा लागेका छन् नि त्यो उकालो लागेका यिनी किनभने प्रधानमन्त्री बनाइदिउँला भनेको छ काङ्ग्रेसले बनाइदिन्छ काङ्ग्रेसले यिनलाई प्रधानमन्त्री काङ्ग्रेसले प्रधानमन्त्री काङ्ग्रेससँग सम्झौता गर्न थियो भने पहिले नै आफू खानु पर्थ्यो प्रधानमन्त्री त्यति बेला पहिले आफू नखाने अनि अर्कोलाई दिइसकेपछि अनि यिनको के रहेछ भन्दाखेरि ताल्न सुरुसँग मलाई ल्याउन मलाई ल्याउन मलाई ल्याउन मलाई ल्याउन यो त उनको बानी रहेछ यस्तो तालले देश बन्दैन यो गठबन्धनसँग कहाँ पुग्ने त माओवादीको गन्तव्यमा माओवादीको गन्तव्य त घोषणापत्रमा सुरुमै करण मङ्गा लेखेको छ घोषणापत्र हेर्नुभएको छ माओवादीको तपाईँहरूले सबभन्दा माथि टुप्पामा करणभङ्ग कि क्रमभङ्ग के छ कोही पुरानो के हो क्रमभङ्ग भने फेरि अस्थिरता क्रमभङ्ग क्रममा जुन चलेको छ त्यो भङ्ग त्यो त प्रचण्डजी तपाईँ चाहिँदैन एमालेले नै गरिहाल्छ भङ्गसँग त तपाईँहरूका सपनाहरू भङ्ग तपाईँहरूका षड्यन्त्रहरू भङ्ग तपाईँहरूका दुश्चेष्टाहरू भङ्ग तपाईँहरूका देशद्रोही क्रियाकलापहरू भङ्ग तपाईँहरूका विकास विरोधी क्रियाकलाप भङ्ग तपाईँहरूको स्थिरता स्थायित्व विरोधी अस्थिर स्वभाव चरित्र आचरण क्रियाकलाप त्यसको भङ्ग यो सबै त एमाले गर्नेवाला छ यसपल्ट खैर म उतापट्टि जान चाहन्न यिनीहरूको बारेमा बोल्नुपर्ने कमेन्ट गर्नुपर्ने पनि यही मङ्सिर चारसम्म हो त्यसपछि खासै छैन साथीहरूले हिजो घोषणापत्र जारी गरिरहँदाखेरि सुन्नुभएको होला मङ्सिर चार एमाले सरकार एमाले सरकार भनेको केन्द्रमा मात्रै होइन प्रदेशमा पनि हो फेरि प्रदेशमा चाहिँ होइन रहेछ है के हो भन्ने मङ्सिर चार एमाले सरकार भनेपछि जति बन्न छ त्यतिमा एमाले सरकार अरू कोही सरकार बनाउन लायक छैन देशमा एमाले नै हो पाँच वर्ष एमाले गर्छ एमाले गर्छ अरूले गर्दैन गरेर छोड्छ एमाले त्यसकारण हामी नेकपा एमालेका हरेक सिपाहीहरूले हरेक कार्यकर्ताहरूले देशलाई शिरमा राखेर जनतालाई शिरमा राखेर देशमा शान्ति सुव्यवस्था सुशासन र विकासलाई ध्यानमा राखेर जनताका सुखका आकाङ्क्षाहरू नाजायज होइनन् जायज हुन् ती जायज सपनाहरू ती आकाङ्क्षाहरू ती चाहनाहरू कसरी पुरा गर्ने यस कुराका लागि नेकपा एमालेको बहुमतको सरकार चाहिन्छ र काठमाडौँ क्षेत्र नम्बर एक जस्तो प्रदेशले कुनै गल्ती गर्छ भन्ने मलाई लाग्दैन म विश्वस्त छु र यो मेरो विश्वासलाई पनि यहाँका मतदाताबाट कुनै भुलचुकै हुन नपाओस् भनेर हाम्रो कार्यकर्ता पङ्क्ति एकजुट एक ढिक्का भएर यति बेर पाका पुराना साथीहरूलाई म भन्न चाहन्छु लौरो टेकेर हिँड्नुहोस् दिउँसो घाम हुन्छ भने बिहान बेलुका हिँड्नुहोस् तर हिँड्नुहोस् र म युवा साथीहरूलाई भन्न चाहन्छु तपाईँहरू जिन्दगीलाई अलिक सजिलोसँग बिताउन चाहनुहुन्छ भने सधैँका लागि सजिलोसँग जिन्दगी बिताउनका लागि एमाले चाहिन्छ त्यसकारण मङ्सिर चारसम्म वा त्यसको परिणाम आएसम्म तपाईँहरू सतर्कताका साथ एमालेका साथमा रहनुहोस् एमालेसँग हिँड्नुहोस् त्यसपछि तपाईँहरू इन्जोय गर्नुहोस् जेसुकै गर्नुहोस् सरकार बन्छ सरकारले काम गर्छ देश बनाउने कामको जिम्मा
अनि जनतालाई कसरी अगाडि बढ्ने भन्ने कुराको नेतृत्व, रोजगारीका अवसर सिर्जना गर्ने कसरी, काम गर्ने कसरी, उत्पादन बढाउने कसरी, उत्पादकता बढाउने कसरी, कुन कुन क्षेत्रको काम गर्ने कसरी, ती कामहरू एमाले भन्छ। तसर्थ म हाम्रो साथीहरूलाई, अहिले पार्टीमा गुटबन्दी छैन, धेरै वर्षपछि पार्टीमा गुटबन्दी सिद्धिएको अहिले हो। 6 साल त पार्टी स्थापना भयो, 8 सालदेखि पार्टीमा गुटबन्दी कतिपय मान्छेहरूले सुरु गरे, 8 सालदेखि पार्टी स्थापना गर्ने संस्थापक पुष्पलाल, उहाँलाई विस्थापित गर्ने खेल सुरु भयो। 8 सालको चैतसम्ममा पुग्दा उहाँलाई हटाउने त्यो खेल भइसक्यो। प्रथम महाधिवेशन, त्यहाँ वास्तवमा जो लिडर थियो, जो नेता थियो, उसलाई नेताको रूपमा स्थापित हुनै दिएन, खुट्टै टेक्न दिएन, र केही स्वार्थी तत्त्वहरूले त्यस बेला पुष्पलाललाई पराजित गरेर आन्दोलन धराप्तिर गयो। पहिलो महाधिवेशनमा पुष्पलाललाई विस्थापित गरे, गलत काम गरे, बिल्कुल गलत, र नेतालाई विस्थापित गरेर विचार शून्य नेता बनाएर हुँदैन। दोस्रो महाधिवेशनमा दक्षिणपन्थी दरबारिया तत्त्वलाई महासचिव बनाएर पार्टीले गल्ती गर्यो दोस्रो महाधिवेशन। तेस्रो महाधिवेशनमा पुष्पलाललाई रोक्नका लागि सम्पूर्ण प्रयासहरू भए, पुष्पलाललाई रोक्याहरू के गर्यो, त्यही प्रयास लगातार चल्दै आयो। अहिले यता एमालेमा पनि लिडरसिप अगाडि बढ्नै नदिने खालका षड्यन्त्र र अराजनीतिक खालका तत्त्वहरूले यताउता गर्ने, उयो अहिलेको गठबन्धन जस्तै पार्टीभित्र विभिन्न गुट र गठबन्धन गरेर सही विचार आउन नदिने, जनताको बहुदलीय जनवाद हामीले भने पनि त्यसलाई सकेसम्म अस्वीकार गर्न सकिएन भने व्यवहारमा खत्तम गर्ने, कार्यान्वयन हुन नदिने। त्यसकारण अनुकूल समयमा पनि पार्टी अगाडि बढ्न सकेका थिएन, आज प्रतिकूल समयमा पार्टी अगाडि बढेको छ, पार्टी गुट रहित भएको छ, एक ढिक्का भएको छ, यत्रो ठुलो सङ्ख्या 9 लाखभन्दा बढी सङ्गठित सदस्यहरू, 9 लाखभन्दा बढी सदस्यहरू अहिले पार्टीमा क्रियाशील छन्, सक्रिय छन्। त्यसै कारण र हाम्रा जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू, यो पार्टी खासमा भन्ने हो भने विभाजनपछि पुनर्गठन गरेर जसरी हामीले कमिटीहरू अगाडि बढायौँ, महाधिवेशन गरेर विधान महाधिवेशन, 10 औँ राष्ट्रिय महाधिवेशन, प्रदेश कमिटीका महाधिवेशन बाँकी छन् तर पुनर्गठन गरेर, जिल्ला अधिवेशनहरू गरेर, जनसङ्गठनहरूका अधिवेशन गरेर, केही अधिवेशनहरू बाँकी छन् जनसङ्गठनका तर पुनर्गठन गरेर चुस्त दुरुस्त बनाएर सङ्गठनात्मक, वैचारिक, सङ्गठनात्मक र व्यवहारिक क्रियाशीलता, यो तिनवटालाई मिलाएर र हाम्रो पार्टीमा अझै पनि अनुशासनलाई सुदृढ गर्नपर्ने, पार्टी स्पिरिटलाई अझ बलियो गरी स्थापित गर्नुपर्ने त्यो आवश्यकता छ। म कमरेडहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यतापट्टि मैले विश्वास लिएको छु यस क्षेत्र नम्बर 1 संसदीय निर्वाचन र प्रदेश का दुईटै क्षेत्रको निर्वाचनमा नेकपा एमालेका उम्मेदवारहरूलाई विजयी बनाउनुहुनेछ। साथीहरूले, यहाँका मतदाताहरूले, यहाँका सचेत मतदाताहरूले र त्यस कामका लागि हाम्रो कार्यकर्ता पङ्क्तिले सक्रियताका साथ मतदातालाई सहयोग पुर्याउनु पर्दछ। काठमाडौँका आम मतदाता, राजधानीका मतदाता साथीहरूलाई म भन्न चाहन्छु, आज जुन अलिक चिल्ला सडक हामीले देखेका छौँ त्यो नेकपा एमालेको योगदान, आज मेलम्चीको पानी एमालेको योगदान, अब कति युनिटसम्म विद्युत महसुल फ्री एमालेको योगदान, 10,000 लिटरसम्म पानी फ्री एमालेको योगदान। त्यसो भएर अस्ति एउटा
व्यङ्ग कविले भन्दै गरेका सुने मैले, उहाँलाई एमाले अलिक मन पर्दो रहेछ। उहाँले के भनेर भट्याउनु भयो देउसीमा भने, त्यो देउसीमा भट्यायो के भने, चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि? घर घरमा रेल, घर घरमा रेल ल्याउँछु भन्थ्यौ, खोइ त रेल, घर घरमा हवाई जहाज ल्याउँछु भन्थ्यौ, खोइ त हवाई जहाज, घर घरमा पानी जहाज ल्याउँछु भन्थ्यौ, कठै गरी हेर त भट्याएको देउसीमा एमालेलाई भनेको थियो, घर घरमा पानी जहाज ल्याउँछु भन्थ्यौ, खोइ त पानी जहाज, कहाँ भन्यो एमाले घर घरमा ल्याउँछु, खोलामा पो भने, खोलामा भने, समुद्रमा चलाउँछु भनेको पानी जहाज, रेल रेल चलाउने बाटामा लिकमा चल्छ नि रेल, घर घरमा रेल, यस्तो ढङ्गले विरोध गर्ने बौद्धिक साथीहरू पनि यस्तो ढङ्गले के विरोध गर्छन् क्या, त्यो अचम्म लाग्छ। यति साह्रो गोलबटल नगरे हुन्थ्यो, अहिले के छ, टकासेर भे बाजी टकासेर खाजा भन्दा पनि हद गरिहाल्छ, अर्को पार्टीहरू भ्रष्ट छन् सबै उस्तै हुन्, अर्को पार्टी अकर्मण्य छ सबै उस्तै हुन्, अर्को पार्टीले नातागोता बाहेकहरूलाई हेर्दैन। भन्नुहोस् त, मैले धेरै ठाउँमा भनेको छु, काङ्ग्रेसमा काम गर्दा गर्दा पाका भइसकेका भाउजूहरू हुनुहुन्छ, कसरी मन थामेर बस्नुभएको होला, छातीमा हात राखेर भट्याक भट्याक गरेको मुटु कसरी धड्कन थामेर बस्नुभएको होला, जिन्दगीभरि काम गरे समानुपातिकमा को पर्छ भन्दाखेरि अर्कै भाउजूको प्रधानमन्त्रीका जहान भाउजू, गृहमन्त्रीका जहान भाउजू, उहाँहरू पर्नुहुन्छ, घाम पानी नभनेर काङ्ग्रेस बनाउन कुदेका भाउजूहरू त हेरे हेरे, जसले काम गरेको छ, जसले झोपडीमा बसेर घरमा बसेर खटेर काम गरेको छ, आफ्नो पैसाले खर्च गरेर पार्टी बनाएको छ, आफ्नो पसिना बगाएको छ, आफ्नो जिन्दगीको उमेर घोटेको छ, ती विस्थापित, अनि अरू कुनै पोलिटिकल कारण होइन। तसर्थ म नेपाली कङ्ग्रेसमा अझै पनि रहेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, माओवादी केन्द्रमा अझै पनि अल्मलिएका साथीहरूलाई भन्न चाहन्छु, कतिपल्ट तपाईँहरूको थुतुनु पोलेपछि तपाईँहरू आगो रहेछ भनेर चिन्नुहुन्छ, कतिपल्ट पोल्नुभयो, कतिपल्ट बेसार चाहिँ तितो छ भनेर थाहा पाउन तपाईँले कतिपल्ट बेसार टोक्नु र चपाउनुपर्छ, खुर्सानी पिरो रहेछ भनेर थाहा पाउन तपाईँले कतिपल्ट टोक्नुपर्छ, कतिपल्ट स्यास्या र सिउस्यु हाहा र हु गर्नुपर्छ, कतिपल्ट आँसु बगाउनुपर्छ, यत्रो घाइते भएका देख्नु भएन, यत्रो शहीद भएका देख्नु भएन, शहीदका परिवार के गर्दैछन् आज, घाइतेहरू के गर्दैछन्, बैशाखी टेकेर व्हील चेयरमा हिँडेका छन्, मिस्टर प्रचण्डलाई तिनीहरूको सम्झना छ, ती घाइतेहरूको सम्झना छ, कुनै समय उल्क्याएर परिवर्तन र क्रान्तिका सपना देखाएर तिनीहरूलाई युद्धमा होमिएको थियो, त्यो कुरा प्रचण्डलाई सम्झना छ, अलिक दिन चुरीफुरी गरे, घर पनि बनाएछन् चितौँ, एक कठा जग्गा थियो, सात आठ कति कठा बनाएको, बाबाट पाएको एक कठा जग्गा थियो, घर बेटीका घरमा बस्ने, घर सर बनाए, घर सर सज पूजा आजा गरेर बाजा बजाएर घर सरे, पछि त घर सर छोडेर घर रित्तै छ, खोइ त प्रचण्ड भन्दा कुद्दै थिए आबु खैरिणीबाट मास्टर
अनि चिन्नु भएन तपाईँहरूले, अझै चिन्नु भएन। त्यस कारण म माओवादीका साथीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, बाबा जिन्दगी फेरि फर्केर आउँदैन। एउटा एउटा महा भोमरीबाट, एउटा चक्रव्यूहबाट तपाईँहरू बसेर आउनुभएको छ, उम्किएर आउनुभएको छ। प्रचण्डको एउटा मायाजाल युक्त बत्तीमा पुतली होमे जसरी कसरी युवाहरूलाई होमिदिए, त्यसबाट बसेर आउनुभएको छ। अब फेरि उसकै चटकमा किन अल्मलिनुहुन्छ? त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् एमालेमा। एमालेको देश बनाउने बाहेक अर्को उद्देश्य छैन, यस उद्देश्यमा सामेल हौ। कङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, आउनुहोस् एमालेमा। मैले किरण पौडेलको बारेमा यति कुरा गरेँ, रामप्रसाद अमगाईको बारेमा यति कुरा गरेँ, गणेश दुलालको बारेमा यति कुरा गरेँ, अनि नेकपा एमाले म आफै यहाँका जनतासँग भोट माग्न आएको छु भने अर्को कसैलाई अन्तिममा गएर छोडिदिन्छ भन्ने कुरा तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? नेकपा एमाले काठमाडौँ एकमा कसैलाई छोड्ने होइन, तिनै ठाउँमा जितेर सरकार बनाउनु छ, केन्द्रमा पनि प्रदेशमा पनि। त्यस कारण यहाँ छोड्ने भन्ने कुरै आउँदैन, जित्ने मात्रै कुरा छ। नेकपा एमाले जित देख्छ, अरू लटर बटर देख्छ। त्यस कारण यहाँ कसलाई समर्थन गर्छ अरे, किन समर्थन गर्छ, किन यो यस देशलाई कसले के गुण लगाए बापर समर्थन गर्छ, किन? कति वर्ष राजनीतिमा यस देशका लागि दुःख पाए बापत, कति पसिना बगाए बापत, कति दुःख कष्ट गरे बापत, जेल नेल खटे कि लाठी खाए कि केही भयो कि, अनि जेल नेल बस्ने बसे मर्ने मरे घाइते हुने भए त्यसरी आएको डेमोक्रेसी? छोडो छोडो, तिमीहरू चाहिँ दुःख पाउने जन्मेकाहरू छोडो, अब हामी अगाडि बढ्यौँ। कोही घन्टी बजाएर, कोही लौरो लिएर, कोही के गर्नु, केटाकेटीको खेल हो देश बनाउने भन्ने कुरा एकछिनलाई केही ठाउँमा तमासा हुनसक्छ, तर केटाकेटीको खेल होइन देश बनाउने भन्ने कुरा। त्यसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा युथहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले धेरै बाँच्नु पर्नेछ र यो देश भ्रष्टाचारको अखडा भएर तपाईँहरूलाई चुस्ने देश हुनु हुँदैन, यस्तो सरकार देशमा हुनु हुँदैन। यस देशलाई पुर्खाले लडेर बनाए, लडेर बचाए, अहिले हामीले यस देशको रक्षाका लागि उभिए पुग्छ, उभिन पर्दैन। तसर्थ म हाम्रा युवाहरूलाई आग्रह गर्न चाहन्छु, विकासको मूलहरूले आएर फुटाइदिने होइन, हामीले फुटाउने हो। एमाले अगुवाई गर्छ, एमाले नेतृत्व गर्छ। एमाले हुँदा कहिले पैसा छैन भनेको सुन्नुभयो? अहिले अस्पताल बनाउने पैसा छैन, बाटो बनाउने पैसा छैन, योजना कटौती, रकम कटौती, ठेकदारहरूले काम सकेपछि भुक्तानी छैन, देख्नुभएको छैन? यस्तो अलसिना सरकार, यो जहिले बन्छ पैसा छैन, जहिले बन्छ पैसा छैन, हामी सरकारमा पुग्छौँ पैसा छ, ज्येष्ठ नागरिकहरूलाई दिन पनि छ, केटाकेटीको व्यवस्था गर्न, सडक बालबालिका उठाएर व्यवस्थापन गर्न, सडक मानव उठाएर व्यवस्थापन गर्न, सबै गर्न हामी हुँदा पैसा हुने, यिनीहरू आएपछि अलसिन लागिहाल्ने, के भएको? तसर्थ म युवाहरूलाई आग्रह गर्न चाहन्छु, कुनै भुलचुक नगर्नुहोस्, नेकपा एमालेमा आउनुहोस्। एमालेमा आउन सक्नुहुन्न भने भोट त हाल्नुहोस्, भोट हाल्नुहोस्, गल्ती नगर्नु, देश बिग्रिन नदिउँ। हिजोको पुस्ताले गर्नसम्म गर्यो देशका लागि, हिजो हाम्रा पुर्खाहरूले इतिहासमा ठुल्ठुला बहादुरी र विद्वताका कामहरू गरे, आज हाम्रा पुर्खाले आएर गर्दिन मिल्दैन, बितेर गए। भोलि हाम्रा सन्ततिलाई हामी सक्षम दक्ष बनाउँला, एउटा सुन्दर समाज बनाएर हाम्रा सन्ततिका लागि छोडौँला, तर भोलिका सन्ततिले आज आएर देश बनाउन मिल्दैन। आजको काम हामी आफैले गर्नुपर्छ, आज देश बनाउने काम, देशको रक्षा गर्ने काम, देश बनाउने काम, देशको गौरव माथि उठाउने काम, यो सबै काम आजको पिँढीले गर्नुपर्छ, हामीले गर्नुपर्छ, हामीले गर्नुपर्छ। मैले सुनेको युरोपमा
एउटा इन्टरनेसनल म्याच हुँदै थियो अरे, त्यहाँ एउटा ठिटो आएर मेसीलाई भन्यो अरे, ए दा ए कति खेल्छौ, छोड छोड म आएँ अब म खेल्छु भन्यो अरे। उसले तबसम्म फुटबल चाहिँ हानेको थिएन अरे, फुटबल कहिले हानेको छैन मेसीलाई, ए बा छाउ जाऊ घर घर बसेन, अब त सिक्नु सिक्नु छैन, फुटबल ग्राउन्डमा पसेको छैन, ए बा छोड। भर्खरको ठिटो फुटबलमा पनि चल्दैन क्या यस्तो खेलासित, फुटबलमा पनि चल्दैन। अनि देश बनाउने कुरामा, देश बनाउने कुरामा कुनै खेलाची गरेर खेलबाड गरेर हुन्छ? त्यस कारण म आग्रह गर्न चाहन्छु कुनै खेलबाड नगर्नु। सुदृढ राष्ट्रिय शक्ति चाहिन्छ, भिजन भिजन भएको, कमिटमेन्ट भएको, त्यस्तो शक्ति चाहिन्छ जसले देश बनाउन सक्छ। नत्र भने एउटा ह्विम, देश बन्दैन त्यसरी। त्यस कारण म सबै साथीहरूलाई ह्विममा नबग्न, गम्भीरतापूर्वक अगाडि बढ्न आग्रह गर्न चाहन्छु। अब मैले धेरै कुरा योभन्दा बढी समय नलिऊ, फेरि हामीलाई अरू कार्यक्रमहरूलाई हाम्रो सेड्युल त्यसै गरी बिग्रिन्छ, फेरि समयमा आउन पुग्न गाह्रो हुन्छ। त्यसर्थ म विश्वास गर्न चाहन्छु काठमाडौँका जनताले, एमाले बाहेक अरूले जित्ने कुरा छैन, एमाले नै जित्नुपर्छ। त्यस कारण यो क्षेत्र कमजोर छ भन्ने होइन, कहाँ कमजोर छ, कुन क्षेत्र कमजोर छ, कहाँ छैन जनता, जनता भएको क्षेत्र कसरी कमजोर हुन्छ? एमाले कुनै क्षेत्रमा कमजोर छैन, किनभने कुन चाहिँ क्षेत्रमा जनता छैन, जनता छ भने एमाले त्यहाँ छ, एमालेको काम जनताले देखाएको छ, एमालेका प्रतिबद्धताहरू हामीले बुझाउनुपर्छ, हाम्रा ग्यारेन्टी पत्रहरू लिएर जनताका बिचमा जानुहोस्, एमालेलाई जिताउन लाग्नुहोस्। यही साथीहरूलाई आग्रह गर्न चाहन्छु। र किरण पौडेललाई अग्रिम बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको तर्फबाट, तपाईँहरू सबैको तर्फबाट विजयको शुभकामनासहित अग्रिम बधाईका लागि सबैको तर्फबाट म किरण पौडेललाई पुष्पगुच्छा दिउँ, हुन्छ होइन? ओके, अरू साथीहरूलाई पनि